पूर्वमा लोकप्रिय बन्दै गएको सो कम्पनीले अरू तीनवटा थप जुसका प्रकार थप्न लागेको हो। उत्पादित थप जुसमा पाइनएप्पल, अनार र अम्बा रहेका छन्। यो जुस केही दिनमा नै बजारमा ल्याउने तयारी भइरहेको कम्पनीका उत्पादन प्रमुख विष्णु बासुलाले जानकारी दिनुभयो। पाती भाराकै जुस चाहिँ किन खाने भन्दाखेरि चाहिँ के छ भने बजारमा सबै जुस छन्, सबै खानुपर्छ। हामी यो भन्दैनौँ कि पाती भाराकै खानुपर्छ, तर पाती भाराको जुस खाँदा चाहिँ के हुन्छ भन्नुहुन्छ भने पाती भारा फुड एन्ड बिभरेजद्वारा उत्पादित जुस चाहिँ क्वालिटीमा नो कम्प्रोमाइज इन क्वालिटी भनेर गरिएको छ। कुनै पनि सेक्टरमा जति पनि खाद्यले मापदण्डहरू दिएको छ त्यो मापदण्डलाई चाहिँ हामीले अँगालेर त्यो मापदण्ड अनुसार नै हामीले उत्पादन गरेको छ। आजको डेटसम्म कहीँबाट पनि कम्प्लेन आएको छैन। मान्छेलाई चाहिँ खाँदाखेरि कहीँ स्वास्थ्यमा हानि हो भनेर पनि आएका छैनन्। तपाईँको अहिले त मिडियामा सबैलाई थाहा छँदैछ के भेटियो भन्छन् बोतलभित्र, यो भेटियो। अहिलेसम्म हाम्रो त्यस्तो कम्प्लेनहरू नआएको हुनाले हाम्रो जुस चाहिँ एकदम स्वास्थ्यजनक छ भनेर। नयाँ व्यवस्थापनले सुरु गरे लगत्तै कम्पनीले आक्रामक तरिकाले बजारमा आफ्नो उत्पादन पठाउन थालेको हो। बन्द हडताल तथा नाकाबन्दी जस्ता गतिविधिले उद्योग क्षेत्र नै धरापमा पर्न लागेको हुँदा विदेशी उत्पादन कम्पनीसँग प्रतिस्पर्धा गर्न सक्ने खालको गुणस्तरीय उत्पादनमा कम्पनी लागि परेको सञ्चालक भीम पौडेलले जानकारी दिनुभयो। दुई बिघा क्षेत्रफलमा करिब 26 करोडमा स्थापित कम्पनीमा प्रत्यक्ष र अप्रत्यक्ष गरी 100 भन्दा बढी व्यक्तिले रोजगार पाएका छन्। कम्पनीमा 24 घण्टा चल्न सक्ने उच्च प्रविधियुक्त उपकरण पनि जडान गरिएको छ।